जीवन यापन गरिराख्या छौ उनीहरुले आफ्नो मौलिक हक अधिकार पाउनका निम्ति यत्रो वर्षदेखि हामीहरु संघर्ष गर्दा पनि सरकारले चासो लियो त्यो भएर बाध्य भएर उहाँहरुले आफ्नो घर छोडेर आफ्नो बच्चा सँगै पुरै व्यवस्था खाना पकाएर खानादेखि लिएर सबै व्यवस्था मिलाएर उहाँहरु आफैले आउनुहुन्छ त्यो धारणा स्थल ठाउँमा धारणामा पनि बस्नुहुन्छ खाना पनि पकाउनुहुन्छ खानुहुन्छ सुत्नुहुन्छ सबै थोक त्यही हुन्छ जबसम्म सरकारले हाम्रो कुरा सुन्दैन हाम्रो मागप्रति गम्भीरता पूर्वक चासो लिँदैन हामीहरूसँग वार्तामा बोलाएर वार्ताको माध्यमबाट यो मुद्दाको छिनोफानो गरिएन भने तबसम्म हामीहरू निश्चित कालका लागि धारणामा बस्नेछौँ यो धारणामा हाम्रो यो सङ्घर्षका कार्यक्रममा यदि सरकारको तर्फबाट कुनै तत्त्वबाट यदि कुनै किसिमको अप्रिय घटना घटाउने प्रयास गर्यो या घटायो भने त्यसको जिम्मेवारी यो तिनै तहका सरकारले लिनुपर्छ अन्तमा म भन्न चाहन्छु यो मौलिक हक अधिकार तपाईँको संविधानमा उल्लेख गरिएको छ जस्तो तपाईँको जुन यो देशमा यो राज्यमा कुनै व्यक्ति भूमिहीन रहनु हुँदैन भनेर त्यहाँ व्यवस्था गरिएको छ आवास विहीन रहनु हुँदैन भनेर व्यवस्था गरिएको छ तर सरकारले हामीहरू भूमिहीनहरूलाई अधिकार देऊ आवासको व्यवस्था गरौ रोजगारीको सृजना गरौ भन्दा भन्दै सरकारले कुनै चासो दिएन यो सब कुरा तपाईँको मौलिक हक अधिकार भित्रै पर्छ अर्को तपाईँको चुरेर वनजङ्गल संरक्षण अभियान यो चुरेर वनजङ्गलको संरक्षण सम्वर्धनका कुरा यो पनि हाम्रो मौलिक हक अधिकार हो स्वच्छ वातावरणमा बस्ने हाम्रो मौलिक अधिकार हो आज तपाईँको यही जनकपुरमा तपाईँको कुनै चौकमा गएर तपाईँ आधा घन्टा बस्नु त्यहाँ गन्हाएर फोहोरको कारणले हामीहरू बस्न पाइराखेका छैन तपाईँको गर्मीको बेलामा तपाईँको कुनै बेला अचानक गर्मी नै बढिहाल्छ बारिसको समयमा बारिसै हुँदैन यो सब तपाईँको चुरे विनाशको कारणले हो त्यो भएर हामीहरूको जुन मौलिक हक अधिकार हो जो स्वच्छ वातावरणमा बस्ने त्यो पाइराखेको छैन त्यो भएर सरकारलाई म आग्रह गर्न चाहन्छु हाम्रो मागप्रति समयमा तपाईँहरू सचेत हुनुहोस् गम्भीर हुनुहोस् र हामीहरूले यो वार्ताको माध्यमले यो मागलाई चाँडोभन्दा चाँडो समर्थन टुङ्ग्याउनका निम्ति आग्रह गर्छु अन्तमा तपाईँको सम्पूर्ण बौद्धिक वर्ग युवा विद्यार्थी विभिन्न राजनीतिक दल सम्पूर्ण राजनीतिक दल र विभिन्न संस्थालाई पनि म आग्रह गर्न चाहन्छु हाम्रो यो जुन संघर्षका कार्यक्रम छ यो संघर्षका कार्यक्रमको नाम हुन्छ हाम्रो जन आवाज आन्दोलन नाम हुन्छ यो जन आवाज आन्दोलनलाई समर्थन गरी यो जन आवाज आन्दोलनलाई सफल पार्नका निम्ति सम्पूर्ण वर्गलाई म आग्रह र अपिल गर्न चाहन्छु।